ल गाइस सारङ्गी बनाउँदै हो घरै। अब हेर्नुहोस् यो चिरेर ल्याएँ मैले पाल्पाबाट। अब यसको सारङ्गी बनाउँदैछु। यहाँ यसरी गराइन्छ। अनि गाइजहरूलाई चाहियो भने मिलाएर दिन्छु मैले। 5 दिनमा भ्याउँछु। यो जम्मा दिनको 1000, 5000 मा चट्ट दिने हो। अब कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। अब यसरी नापिन्छ। अनि यो भित्र खोल्नलाई चाहिँ आफूलाई कति इन्चीको चाहिन्छ त्यसरी राखेर यसरी रेखा लाइन्छ। त्यसपछि यसलाई सब काट्ने हो गाइस। अब यो भइहाल्यो। कोप्ने छ यो कुन्ने सामान हो। अब यो मैले सबै अब सारङ्गीको डिजाइन ठिक पारे लेखेर अब यो मैले यो सब काटेर फाल्ने हो। यो काटेर फाल्ने हो। त्यसपछि यो अब कुन्छु मैले। यसलाई कुँदेर 4 दिनमा तयार पार्छु। चाहियो भने सस्तोमा सम्पर्क गर्नु होला। ठीक छ, देखेछ? सारङ्गी तयार हो। यहाँ खोलिन्छ मुरा राख्ने। यहाँबाट माथि यहाँ 3 इन्ची फेरि खोलिन्छ। यहाँ मुरा रहन्छ बटार्ने एडजस्टिङ गर्ने। त्यसपछि यता डिजाइन बनाउनु पर्छ। आफूलाई कस्तो मन लाग्छ त्यो डिजाइन गरेर बल्ल रेडी हुन्छ। यसलाई यता गोलो गराइन्छ, सेप गरिन्छ। सेप गरेर अनि बल्ल पालिस गरेर रङ लाइन्छ। धन्यवाद। अरू फेरि मैले तयार भएपछि हाल्छु। बनाएपछि अर्को भिडियो हेर्नु होला। धन्यवाद।